बनन तिमी दयालु जाबियो खोली देऊ चरिनव प्रसुति कोयाति बिन्ति बिन्तीलेऊ भन मकन खाइ हुन्छ के एक छाक गर्दछु सतबिन्ती छाडिदेऊ हे निसादा। कवि युद्धप्रसाद मिश्रको यो चरी शीर्षकको कवितासँगै हामी यो छन्द अध्ययनको बसाइमा जोडिएका छौँ हामी छन्द अध्ययन गर्दैछौँ हामीले हिजो छन्दको परिचय प्राप्त गऱ्यौँ छन्द हो केलाई भन्ने छन्दका विशेषताहरू के हुन। के हुन् र छन्दका अङ्गहरू के के हुन् छन्दका प्रकारहरू के के हुन् ती सम्पूर्ण विषयमा हिजो हामीले चर्चा परिचर्चा गऱ्यौँ र आजको बसाइमा आजको यो अध्यायमा आजको यो चौतारीमा यो छन्द चौतारीमा हामी छन्दमा प्रयोग हुने जुन शास्त्रीय छन्दहरू छन् विशेष गरी वृत्तमा प्रयोग हुने जसलाई समवृत्त अर्ध समवृत्त र विषमवृत्त भनेर हामीले हिजो चर्चा गरेका थियौँ ती समवृत्त अर्ध समवृत्त र विषमवृत्तमा प्रयोग हुने गणहरूका बारेमा हामी आज चर्चा गर्छौँ संस्कृत साहित्यमा प्रयोग भएका छन्दहरूका गण निर्माण गर्ने क्रममा आठवटा गणहरू बताइएको छ ती आठवटा गणहरूको सूत्र रूपमा प्रतिपादन गरिएका सूत्रहरूको बारेमा आज हामी चर्चा गर्छौँ तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ गणका बारेमा गणपत्ता लगाउने सूत्र तपाईँहरूले अब यहाँ हेर्न सक्नुहुन्छ गणपत्ता लगाउनका लागि निम्न सूत्रहरू यमा तारा ज भान सल गाह भनेर दिएको छ यसलाई यमा तारा ज भान सल गम पनि भन्ने चलन छ र मैले यहाँ बहुवचन दिएको छु यमा तारा ज भान सल गाहा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र यी यही सूत्र अनुसार यही सूत्र लिएर सम्पूर्ण गणहरू हामी निर्माण गर्छौँ आठवटै गणहरू योबाट निर्मित हुन्छन् त्यस कारण यो सूत्रलाई कण्ठस्थ गर्नु आवश्यक छ यसलाई स्मरण गर्नु आवश्यक छ र यसलाई तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने अवश्य यो कन्ठाउनेछ यसलाई हामी सूत्रको रूपमा प्रयोग गर्छौँ अब योबाट यो सूत्रबाट हामी गणहरूको निर्माण गर्छौँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामीले हिजो नै पढेका थियौँ रसोलाई लघु भनिन्छ बनी, भने दीर्घलाई गुरु भनिन्छ र रस लघु र लघु र गुरु बन्ने नियमहरू कुन कुन वर्णहरू कस्तो स्थितिमा लघुवर्ण पनि गुरु हुन्छन् भनेर हामीले हिजो पढेका थियौँ तपाईँहरूले त्यसलाई चाहिँ चार्टमा पनि हेर्न सक्नुहुन्छ हिजोको चार्ट हो यो हिजोको चार्टमा चार्ट तपाईँहरूलाई हामीले बुँदागत रूपमा बताएका थियौँ त्यही लघुवर्णहरू गुरु हुने आ, कुन कुन स्थितिमा चाहिँ ती गुरु हुन्छन् भनेर हामीले हिजो बताएका थियौँ तीलाई तिनीहरूलाई चाटमा हेर्न सक्नुहुन्छ र फेरि त्यसलाई आवृत्ति गर्न सक्नुहुन्छ र हिजोको भिडियोलाई तपाईँहरू नयाँ हुनुहुन्छ भने हिजोको भिडियोलाई हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई यो प्रकरण बुझ्नका लागि यो एपिसोडमा प्रवेश गर्नका लागि पक्कै सजिलो हुन्छ र हामी गण चर्चामा छौँ र गणमा लघुलाई त्यो दण्ड दिइन्छ भने गुरुलाई यस दिइन्छ त्यसै गरी दीर्घ गुरु भए हुने हुनाले य रसो य लघु हो त्यसकारण दण्ड दिएको छ मा गुरु हो त्यस कारण यस दिएको छ यस जस्तो चिन्ह दिएको छ त्यसै गरी तात गुरु भएको हुनाले यस दिएको छ रालाई पनि यस दिएको छ ज लाई दण्ड दिएको छ भने भालाई यस जस्तो चिन्ह दिएको छ त्यसै गरी न स ल यी सबै लघु वर्ण भएका हुनाले यिनीहरूमा एक एक दण्ड दिएको छ र गह अन्तिममा आएको हुनाले त्यो विसर्ग विसर्गी ज गुरुर भवेत भन्ने जुन नियमअनुसार विसर्ग दिएको हुनाले सलगाहा भएको हुनाले त्यो गा आफै विसर्गसहित आकार भएको हुनाले त्यो गुरु भएको छ यसरी यो यमा तारा ज भान सलगाहा गरेर तल चाहिँ रसो र दीर्घ पनि छुट्याइएको छ अब त्यसै गरी ती तिनवटा वर्णलाई लिएर ती तिनवटा लाई लिएर ती तिनवटा वर्णलाई लिएर हामी गण निर्माण गर्दछौँ यो गण निर्माण गर्न जान्ने हो भने हामीले छन्दलाई बुझ्न सक्छौँ हामी छन्दलाई बुझ्यौँ भने हामी छन्दमा गुनगुनाउन सक्छौँ छन्दमा गुनगुनाइसकेपछि हामी छन्द लेख्न पनि छन्दमा लेख्न पनि सक्छौँ आफ्ना मनका भावहरूलाई आफ्ना हृदयका भावहरूलाई हामी छन्दमा व्यक्त गर्न सक्छौँ हामी त्यो छन्द अध्ययनका बसाइमा छौँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यी गणहरू आ, का बारेमा ती गणहरूलाई विस्तृत रूपमा हामी त्यस एकछिनपछि एक उदाहरणसहित हामी बुझ बुझ्दछौँ भने त्यो गणलाई चाहिँ ती चा, तिनवटा ती अक्षर लिएर गण बनाइन्छ य माता लिएर य गण बनाइन्छ अनि माता रा लिएर म गण बनाइन्छ यसै गरी जुन जुन गण बुझ्न चाहेको त्यसैबाट लगातार तिनवटा वर्ण जुन वर्ण जुन गण बनाउन मन लागेको छ त्यो गणबाट लगातार तिनवटा वर्ण लिएर अनि गण बनाउने चलन छ र अन्तिममा ल र ग लघु र गुरु चाहिँ त्यो चाहिँ छुट्टा छोटो एक एकवटा वर्ण बनाउने चलन छ लघु र गुरु चाहिँ एक एकवटा वर्णहरू जो छन्दमा आवश्यक हुन्छन् तिनीहरूका पनि हामी चर्चा गर्छौँ र यसको विशेष ज्ञान हामी अब प्राप्त गर्छौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ माथि सूत्र दिएको छ र त्यस सूत्रहरूका चाहिँ गणमा प्रयोग हुने जुन चिह्नहरू दिएका छौँ जसलाई दण्ड र यासले अङ्ग्रेजी यास जस्तो खण्डागारले हामीले बोध गराउँछौँ त्यसलाई बुझ्नु त्यसरी बुझ्नु पर्दछ र तपाईँहरूले यहाँ गणहरू हेर्न सक्नुहुन्छ तालिकामा यो तालिकामा पहिला सबैभन्दा पहिला गणको नाम दिएको छ य गण अनि म गण गरेर गणको नाम पहिलोमा दि पहिलोमा दिएको छ भने दोस्रोमा तपाईँहरूले हेर्न सक्नु दोस्रोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ गढको स्वरूप के के भयो भने सुरुमा के छ सुरुमा कुन छ त्यसै मध्यमा कुन छ अन्त्यमा कुन छ भनेर फेरि दोस्रो कोलममा दिएको छ भने त्यसै गरी गणका सङ्केतहरू कुन कुन सङ्केतले अब त्यसलाई बुझ्ने हामी गणको परिचय पढ्दैछौँ हामी गणका बारेमा जान्दैछौँ र हामी छन्दका बारेमा पढ्दैछौँ अध्ययन गर्दैछौँ भने विभिन्न छन्दहरूमा ती सङ्केतहरूको आवश्यकता पर्छ ती सङ्केतहरूलाई कसरी जनाउने भनेर त्यहाँ सङ्केत पनि दिएको छ र त्यसै गरी केही शब्दहरू उदाहरणका लागि ती शब्दहरू पनि दिएका छौँ ती शब्दहरूलाई पनि तपाईँहरूले यहाँ हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ र यहाँ म तपाईँहरूलाई बुझाउनु गर्छु य माता जस्तै य गण छ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ य गणमा य मा ती तिनवटा अक्षर लिने भनेको छ य माता तिनवटा अक्षर लिँदा य एउटा लघु हो मा गुरु हो र ता गुरु भएको हुनाले तिनवटा आय यस यस गरेर तिनवटा हामीले अक्षर लिएका छौँ तिनवटा अक्षरबाट जस सुरुमा लघु भएको जुन वर्ण छ चा, त्यसलाई चाहिँ उदाहरणको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ हिमालीमा अगाडिको रस्ो मा चाहिँ गुरु दीर्घ अनि त्यसपछि ली पनि दीर्घ भएको हुनाले यो हिमाली यसको उदाहरण हो यसै गरी अब हामीले छन्दहरू निर्माण गर्दा त्यस्तै त्यस्तै खालका जङ्गा जहाँ गण मिल्ने हुन्छ त्यस्तै त्यस्तै शब्दहरूलाई लगेर राख्नुपर्ने हुन्छ ती शब्दहरू राख्थ्यो भने हाम्रो छन्द रचना गर्न हामीलाई सहिलो हुन्छ त्यसै दोस्रो गण हामी निर्माण गर्छौँ दोस्रो गण सबै तिनवटै गुरुवर्ण भएका गण हो जसलाई मगण भनिन्छ तिनवटै गुरुवर्ण छ र हामीले मगण निर्माण गर्ने भएको हुनाले जुन गण निर्माण गर्नु त्यो गण र अनि त्यस पछाडिका दुईवटा वर्णलाई लिने भने भनेका छौँ हामीले हामीले मगण निर्माण गर्दैछौँ भने माबाट हामीले सुरु गर्नु पऱ्यो मा तारालाई लिन पऱ्यो तपाईँले त्यहाँ सङ्केतमा पनि देख्न सबै मा तारा लिएर अनि नेपाली यसरी हामीले बनायौँ त्यसै गरी अब हामीलाई तगण निर्माण गर्नु छ भने तादेखि ता रा ज लिनु पर्यो ता दीर्घ छ गुरु छ अनि रा पनि गुरु भनेपछि गुरु गुरु अनि ज चाहिँ लघु भएको हुनाले गुरु गुरु लघु गर्दाखेरि यस यस आई यसरी बनाउन सकिन्छ सङ्केतमा पनि देख्न सकिन्छ त्यसैलाई उदाहरणको रूपमा पाता ल दिउँ त्यसै गरी अर्को हामीलाई निर्माण गर्नु छ रगण रगण बिचमा लघुवर्ण हुने हुनाले र राबाट सुरु भयो रा, रा जाबाट तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यस आई यस यसलाई चाहिँ हामीले जानकी भनेर उदाहरणका रूपमा दिएका छौँ भने त्यसै गरी ज भान जगण निर्माण गर्नुहुन्छ भने जको बिचमा वर्ण छ र दुवैतिर लघु लघु वर्ण भएको यो जगण हो जगणमा जदेखि ज भा नसमा लिने यो तपाईँहरूले त्यहाँ माथिको सूत्रलाई बुझ्नुभयो भने गण बनाउन केही समस्या छैन त्यसै गरी हामीले यो गण बनाउँदैछौँ जगण बनाउँदैछौँ जगणको बिचमा चाहिँ गुरु हुन्छ चा। गुरु वर्ण हुन्छ र अगाडि र पछाडि लघु वर्ण छ त्यसैलाई यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कपाल हाल गरेर आई यस आई गरेर बनाइएको छ त्यसै गरी अर्को हामी ज पछि भगणमा जान्छौँ भगणमा भा न ससम्म जानु पऱ्यो भा न स लिँदाखेरि अगाडिको गुरु अनि त्यसपछि पछाडिका लघु लघु गरेर यसरी गण बनाउन सकिन्छ यस आई आई गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मा नभ यो शब्द बन्दछ यो गणमा त्यसै गरी तपाईँहरूले कयौँ अरू धेरै शब्दहरूलाई खोज्न सक्नुहुन्छ नेपालीका शब्दहरू मैले सुनेअनुसार हाम्रा कवि शिरोमणिले आफ्ना घरमा छन्द लेख्नका लागि विभिन्न शब्दहरूलाई घरका भित्ताभरि लेखेर राख्नुहुन्थ्यो यो गणका यी शब्दहरू यो गणका यी शब्दहरू ती गणसँग मिल्ने शब्दहरू लेखेर राख्नुहुन्थ्यो र केही समयमा नै उहाँले छन्द रचना गर्न सक्नुहुन्थ्यो तपाईँहरूले पनि यदि छन्दमा कविता लेख्ने तपाईँहरूको इच्छा छ एकदम प्रकट इच्छा छ भने तपाईँहरूले पनि यी केमा आउने शब्दहरूलाई ठाउँ ठाउँमा लेखेर राख्न सक्नुहुन्छ यो गणबाट आउने निम्न शब्दहरू अनि ती कविता लेख्न पऱ्यो भने ती सबै ठाउँबाट गण अनुसारका शब्दहरू टिपिएर तपाईँहरूले आफ्ना छन्दमा मिलाउनु भयो भने पक्कै पनि छन्द लेखनमा सजिलो हुन्छ र त्यही छन्द लेखनका लागि उपयोगी हुने गणहरूका बारेमा हामी आज चर्चा गरिरहेका छौँ अध्ययन गरिरहेका छौँ हामीले भागणको निर्माण गऱ्यौँ त्यसै गरी, गरी नगण भगणको निर्माण गरिसकेपछि अब हामी जान्छौँ नगण नगणमा नदेखि तिनवटा अक्षर भनेपछि न नस लसम्म लिनुपर्ने हुन्छ नस लसम्म लिँदाखेरि सबै लघु लघु वर्ण आउने हुनाले सबै लघु लघु वर्णको प्रयोग भन्नु हुने हुनाले यहाँ सम्पूर्ण गण सङ्केत चिह्नहरू लघु लघु दिन्छौँ त्यस त्यो दण्ड तिनवटा दण्ड आई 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 तिनटै दण्ड हामीले दिएका छौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आइआई आइ छ र जसलाई उदाहरणका रूपमा कमला दिएको छ त्यसै गरी अब हामी निर्माण गर्छौँ सगण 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 निर्माण गर्दा सदेखि तिनवटा वर्ण लिने भनेको छ स ल ग गिँदाखेरि अन्तिमका गुरु हुन्छ र त्यसलाई कविता उदाहरणका रूपमा कविता दिएको छ जसको अन्त्यमा गुरु वर्ण छ र अन्तिममा अब लघु र अनि अन्तिममा एउटा लघु र गुरु यिनीहरूमा चाहिँ गणगणना गान हुँदैन एउटा लघु लघु भनेको लघुको सङ्केत गुरु भनेको गुरुको सङ्केत ल र गको प्रयोग हुन्छ धेरै जसो छन्दहरूमा लेख्दा ल र ग भनेर त्यसमा लघु र गुरुलाई प्रयोग हुन्छ लघु भनेको एउटा मात्र दण्ड र गुरु भनेको रो जुन यस आकारको जुन चिन्ह छ त्यसैलाई यसरी बुझ्नुपर्छ म लघुको सङ्केत हो भने ऊ चाहिँ गुरुको सङ्केत हो यस प्रकार यो तालिकाअनुसार तपाईँहरूले अध्ययन गर्नुभयो भने पक्कै पनि यो तालिकाले तपाईँहरूलाई सिक्नका लागि तपाईँहरूलाई छन्द ज्ञान गर्नका लागि तपाईँहरूलाई छन्दका बारेमा जान्नका लागि र पछि छन्दका छन्द रचना गर्न पर्यो भने तपाईँहरूलाई पक्कै पनि यसले अत्यन्त सहयोग पुग्दछ र यसलाई बारम्बार आवृत्ति गर्नुभयो भने तपाईँहरूको ज्ञान छन्द सम् प्रवेश छन्दमा प्रवेश गर्ने तपाईँहरूको इच्छा तपाईँहरूको अभिलाषा पक्कै पनि पुरा हुनेछ र हामी यसैलाई फेरि श्लोकका माध्यमले ती गणहरूलाई विभिन्न कविहरूले यसलाई श्लोक बनाएका छन् ती श्लोकसँगै हामी यसलाई अध्ययन गर्दछौँ यहाँ प्रसिद्ध श्लोक छ यो यो पनि गण परिचयका लागि यो श्लोक मात्रै कण्ठ गर्नुभयो भने तपाईँहरूलाई गणका लागि अत्यन्त सहयोगी बन्दछ यो श्लोक यसमा पनि सजिलो दिएको छ आदि मध्यावसानेसु भजसा या गौरवम यरता लाघव यान्ती मनौतु गुरु लाघवम् यो श्लोक अनुष्टप छन्दमा लेखिएको यो श्लोक हो यसमा चाहिँ तपाईँहरू आदि मध्यावसानेसु भजस भजस गण कसरी बनाउनु त भन्दाखेरि यान्ति गौरव गुरु गुरुको क्रमलाई लिएर गुरुलाई यदि गुरु अगाडि अनि गुरु गुरुबिचमा र गुरु पछाडि यसरी तिनवटा जम्मा तिनवटा वर्ण हुन्छ तिनवटा अक्षर हुन्छन् एउटा गणमा एउटा गणमा गुरु सबैभन्दा अगाडि गुरु भनेको दीर्घ गुरु गुरुवर्ण सबैभन्दा अगाडि छ भने त्यो भ हुने भयो गुरु बिचमा भयो भने त्यो ज हुने भयो गुरु र गुरु अन्तिममा भयो भने स गण हुने भयो र अरू त लघु छँदैछ गण बन्नलाई लघु र गुरु दुईवटा वर्ण चाहियो दुईवटा वर्णको मिक्स भयो भने बल्ल हुन्छ र त्यसमा चाहिँ दुईवटा वर्णहरू कहीँ एउटा वर्ण दोहोरिएका हुन्छन् भने काहीँ एउटा एउटा वर्ण तेरिएका हुन्छन् त्यसै गरी गणको निर्माण हुन्छ अनि यी दुइटै वर्णबाट प्रयोग भएर गणहरू बन्ने हुन् यी दुइटा मात्रै प्रयोग हुन्छन् गणहरू निर्माणमा काहीँ एउटा मात्रै प्रयोग हुन्छ काहीँ दुइटै प्रयोग हुन्छ भने गणहरूको निर्माण हुन्छ त्यसै गरी हामी गुरुलाई लिएर हामी यो माथिको श्लोक रचना गर्दैछौँ यसमा माथिको श्लोक माथिको पङ्क्तिमा बताइएको छ यदि गुरु वर्ण अगाडि बिचमा र पछाडि छ भने त्यस्तो गण क्रमशः भ ज स हुन्छ यसलाई तपाईँहरूलाई आदि गुरु अगाडि गुरु भएको गण भगण हो यस आई यसको सङ्केत हो त्यसै गरी मध्य गुरु बिचमा गुरु भयो भने त्यो जगण मिल्छ भज अनि त्यसपछि अन्त्यमा गुरु भयो भने त्यो सगण हुन्छ त्यसै गरी आदिमा लघु भयो भने अब गुरुको सक्यो भने अब लघुको क्रममा आयो अगाडि लघु सबैभन्दा अगाडि लघु त्यसपछि गुरु गुरु भयो भने त्यो यगण हुन्छ अनि त्यसपछि रगण भन् बन्नका लागि चाहिँ बिचमा लघु भयो भने रगण बन्दछ र दुवैतिर गुरु गुरु भयो भने रगण बन्दछ त्यसै गरी तगणका लागि अन्त्यमा लघुवर्ण र अगाडि दुईवटा गुरु भयो भने यसरी बन्दछ भने मगणमा गुरु गुरु नगणमा लघु लघु यसरी म पूर्ण गुरु पुरा गुरु भयो भने त्यो मगण हुन्छ र पुरा लघु भयो भने पूर्ण लघु भयो भने त्यो नगण हुन्छ यो चार्ट अनुसार पनि यो श्लोकलाई मात्रै आदि आधी मध्यावसानसु भजसायन्ती गौरवम यरता लागवम यन्ती मनौतु गुरु लागवम यो श्लोकलाई र यो श्लोकको अर्थ राम्रोसँग बुझ्नुभयो भने पक्कै पनि गण निर्माण गर्न गण छुट्याउन र गणमा भएका वर्णहरूका बारेमा जानकारी लिन पक्कै सजिलो हुन्छ पहिला हामीले गुरुलाई लियौँ यदि गुरु अगाडि बिचमा र पछाडि क्रमैले छ भने त्यसो भ ज स गण हुन्छ र लघु अगाडि बिचमा र पछाडि छ भने त्यो य र त हुन्छ यदि सम्पूर्ण गुरुवर्ण छ भने त्यो मगण हुन्छ भने सम्पूर्ण लघुवर्ण छन् भने त्यो नगण हुन्छ यसरी यो गणको पनि संक्षेपमा हामीले यो परिचय प्राप्त गऱ्यौँ त्यसै गरी अर्को एउटा श्लोक छ जो यो पनि तपाईँहरूलाई उपयोगी हुनसक्छ मस्त्री गुरु स्त्री लघुश्च नु भादि गुरु पुनरादिर लघुर्य जो गुरु मध्य मध्य सुन्त गुरु कथितोन्त लघुस्त यो श्लोक पनि तपाईँहरूले तयार गर्नुभयो भने यसमा पनि कुन कुन के के हुन्छ म स्त्री गुरु म भन्ने जुन जुन म मगढ छ म मगढ चाहिँ स्त्री गुरु तिनै जम्मा गणमा तिनवटा अक्षर हुन्छन् तिनै गुरु म स्त्री गुरु तिनटै अक्षर गुरु छ भने त्यो म मगढ हुन्छ लघु स्त्री नकार त्यो नकार गण हुन्छ कुन भन्दाखेरि स्त्री तिनटै अक्षर लघु भयो भने त्यो नकार गण हुन्छ मस्ती गुरु लघु स्त्री नकार माथिको पङ्क्तिको सुरुमा मा तपाईँहरूले हेर्न सक्नुहुन्छ मस्ती गुरु लघु स्त्री नकार अनि त्यसपछि आदि गुरु आदि गुरु भयो भने भा भगा भ गण हुन्छ भ आदि गुरु गर्दाखेरि भादी गुरु अगाडि आदि गुरु भयो भने त्यो भ हुन्छ अनि पुनरादि लघु आदिमा लघु भयो भने त्यो गण हुन्छ यसरी माथिको पङ्क्तिले देखाउँछ आदि गुरु आदि लघु य अनि जो गुरु मध्यगत गण चाहिँ बिचमा गुरु भयो भने त्यो ज गण हुन्छ अनि र गण चाहिँ लघु बिचमा भयो भने गण हुन्छ अनि स्वन्त गुरु सगण चाहिँ अन्त गुरु अन्तिममा गुरु छ भने त्यो सगण हुन्छ भने अन्त्यमा लघु छ भने त्यो तगण हुन्छ यसरी यो श्लोकले पनि मस्ती गुरु स्त्री लघुस्छ नकार भादी गुरु पुनराधिर लघुर्य जो गुरु मध्यु रल मध्य सोन्त गुरु कथितुन्त लघुस्त यसरी यो गढ यो श्लोकले पनि तपाईँहरूलाई गणको बारेमा जान्नका लागि त्यो माथिको तलको जुनसुकै सूत्र अनुसार पनि तपाईँहरूले आफूले प्रयोग गर्न सक्नुहुन्छ त्यो माथिको दोस्रो श्लोक अनुसार अनुष्ट छन्दको श्लोक अनुसार त्यसलाई अर्थ बुझेर पनि प्रयोग गर्न सक्नुहुन्छ भने यो श्लोकबाट पनि तपाईँहरूले यो गणको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तल नेपालीमा त्यही माथिको श्लोकलाई फेरि नेपालीमा पनि लेखिदिएको छ तपाईँहरूले यसलाई अभ्यास गर्न सक्नुहुन्छ बारम्बार अभ्यास गरियो भने यो गण त्यति गाह्रो छैन र गण बुझ्यो भने हामी छन्दमा प्रवेश गर्न सक्दछौँ र गणलाई राम्रोसँग अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईँहरूको यो छन्द सम्बन्धी ज्ञान पूर्ण हुनेछ र अब हामी भोलिदेखि अर्को बसाइँदेखि छन्दका बारेमा अध्ययन गर्दछौँ सम्पूर्ण छन्दहरू जो शास्त्रीय छन्दहरू छन् तिनीहरूका गणका बारेमा तिनीहरूका यतिका बारेमा तिनीहरूका गतिका बारेमा तिनीहरूका लयका बारेमा तिनीहरूका वर्णका बारेमा हामी चर्चा उदाहरणसहित नेपालीमा उदाहरणसहित चर्चा गर्नेछौँ पक्कै पनि यी माथिका अहिलेसम्मका परिचय र गणका सम्बन्धमा छन्दका परिचय र गणका सम्बन्धमा तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने हाम्रो अगाडिको यात्रा सुगम हुनेछ सरल हुनेछ र हाम्रो यात्रा सुनिश्चित हुनेछ र हामीले लक्ष्यलाई चुमेर छोड्नेछौँ हामी यो छन्द अध्ययन र पूर्वीय साहित्यमा अवगाहन गर्ने यो क्रममा छौँ र फेरि अर्को बसाईमा यहाँहरूसँग छन्द लिएर छन्दका परिचय लिएर र छन्दका उदाहरण लिएर उपस्थित हुनेछु त त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नम